रमाइलो गर्न कति भयो, रमाइलो नगरेको पनि आज यसो गरेर रमाइलो। आई यार के छ यार, आज रमाइलो गर्ने हो त, जस्तै रमाइलो गर्नु त यार, कति भयो रमाइलो नगरेको, एकदम धेरै रमाइलो गरौँ न है, आज धेरै धेरै रमाइलो गरौँ यार, मलाई नि कस्तो रमाइलो गर्नु मन लागिरहेको छ। अरे यार यसलाई के भयो, झुलुङ्खा कुखुरा जस्तो झोक्काएर बसेको छ त, के भयो यार, सोध्नु नि यार के फरक पर्छ र तँलाई, के भएछ यसलाई तँलाई थाहा छैन के, खै यार फेरि ब्रेकअप भयो भन्ने सुनेको थिएँ, के हो कुरो थाहा छैन, म त फेरि ब्रेकअप भयो अरे भन्ने चाहिँ सुने हो, अब ब्रेकअप भयो कि फेरि के भयो, फेरि ब्रेकअप भएको भन्छ सँगै नि खै के हो यार, त्यसले झुकिरहेको कुरा हो नि यार, यसमा के नहुनुहोस् न यार, नयाँ कुरै होइन यसको लागि, यसले त भोगिरहेको कुरा हो, अब चुप लागेर बस्न सक्दैन यार तिमीहरू, चालाहरू पत्र पत्र बोलेको छ मान्छे टेन्सन भइरहेको छ, उनीहरूलाई पत्र पत्र बोल्न बाहिर पुग्यो है, अरू केही मतलब फेरि यो नयाँ काण्ड भयो चाहिँ के गरिबस्छु हजुरले, त्यति के भन्नु यार तँलाई, अस्ति बेलुका फोन गरेँ चाहिँ, अब फोन थियो भान्जा बाबुसँग, भान्जा बाबु आएको थियो पाहुना, अब हाउनामा गेम खेल्छु मोबाइल भन्न थाले, अब नदिउँ पनि भएन, भान्जा गेम खेल्दै थिएँ त्यही भएर फोन गरेर मरेँ चाहिँ, भान्जाले नि फोन उठाइदिएछन्, अनि भान्जाले फोन उठाएर हेलो भनिसकेपछि उसले बाबु मामालाई लगेर फोन दिनु न भनेछ, अनि अँ हुन्छ अब कसले गरे भनिदिउँ भनेर भान्जाले सोधेछ, अनि भान्जाले त्यो सोधेपछि उसले चाहिँ नि तपाईँको डार्लिङ मेरो माइजूले फोन गरे अरे भन्नु भनेर भन्नुलाई, अनि भान्जाको पालो मोबाइल सेभ भएको नम्बर धेरै छ, अनि यहाँ त माल नम्बर 3 भनेर सेभ छ त भनेर भनेछ, अब यता आयो रिक्सा आएर ब्रेकअप के गर्ने यार, केटीहरू सब यस्तै अब अस्ति के कुरा गर्ने भने, अस्ति म मेरो गर्लफ्रेन्डको घर गएँ, अनि उसको बाबासँग उसको हातमा गएको, अनि उसको बाबाले के गर्न आउनुभएको बाबु, अनि मैले भने म त तपाईँको छोरीको हात माग्न आएको, हात मात्र लगेर के गर्ने, पुरै शरीरै लग, पुरै मेरो छोरी नै लग, अरे अब म तपाईँको छोरीसँग बिहे गर्न आएको भने, अनि बुढो मेरो हैसियत देखाउँदो रहेछ है, यसको त यसको टोइलेट पेपर पनि किन्न सक्ने औकात छैन तिम्रो भनेर भन्छ बुढो त, अनि मेरो कजो मैले पनि त्यस्तो तपाईँको छोरीले त्यति धेरै हक चाहिँ भने मलाई तपाईँको छोरी चाहिँदैन, हक नै केटी के काम धेरै भनेर सोधेर आएँ यार, ब्रो आई क्यान सी मस्ट यार केही गर्न यार, यसको मुड ठिक गर न, यो त म हेर्नै सक्दैन, यसको मुड अफ भएको मैले हेरिराख्नै सक्दैन, मैले कतिचोटि हेरिरहने यसको मुड अफ भएको कसरी हेर्ने हो भने, मैले तिमीलाई कसरी भन्नु तँलाई, मैले यसको मुड अफ भएको हेर्न सक्दैन, मलाई यसको मुड अफ भएको मनपर्छ, यो खुसी भएको मात्र हेरिरहनु सक्छ, यसको मुड अफ भएको म हेर्नै सक्दिनँ, तर भन्नु पर्यो अनि पनि हो, अब सुन हामी आज लाइब्रेरी जाँदै सुन साह्रै अघि पछि त नपढ्ने हामी, आज आएर अहिले आएर लाइब्रेरी जाँदा अरे लाइब्रेरी कै खान जाने नि, अघि पछि नपढ्ने मान्छे यहाँ यस्तो टेन्सन चलिरहेको छ, टेन्सन चलाएको बेला पाउँदा लाइब्रेरी जानु भने, यसो दारु खाना जानु भन्दा कहाँ हो कहाँ, साथीको ब्रेकअप भयो यसो केही खाना जानु भन्नु हुनु छैन, तपाईँलाई लाइब्रेरी जानुपर्ने यस्तो टेन्सन चलिरहेको बेलामा प्रब्लम भनेर ल्याएको, अहिले आएर अब लाइब्रेरी जाऊँ भन्छ यहाँ, अब योभन्दा त गुरुमै भन्छ यहाँ छ यहाँ, यस्तो कुरा पनि हुन्छ, अरे यार पढ्न जानु कसले भनेको छ, नयाँ नयाँ आइटमहरू आएको छ त्यो लाइब्रेरीमा, यसो दर्शन गरेर आइदिनु, अब बिचराको नम्बर ब्रेकअप भएको छ, नयाँ कोही कहाँ छ भइहाल्छ, लाइब्रेरी जाऊँ भने पढ्न जाने भनेको छ मैले तिमीहरूलाई, अघि भन्नु पर्दैन सुरु नै त्यो कुरा भन्नुपर्छ नि, यत्रो बकवास गरौँ जेलसम्ममा अघि भनिसक्थेस् नि, अझै अझै के हेरेर बसिरह, फोन राख थपक्कसम्म सबजना फोन राख, अनि हेरेर कहाँ भेटौँ हामी हाम्रो जक्सनमा भेटौँ, त्यहाँको चिया पसल अड्डामा, अनि त्यहाँ चिया खाएर अनि जाउँ लाइब्रेरी है, ल छिटो आइज सबजना ल यार, म नि आइहालेँ तिमीहरू नि आइहाल्न त, त्यहीँ भेटौँ ल जक्सनमा भेटेर अनि लाइब्रेरी जाउँ ल, नयाँ चिक्सहरू फेरि नयाँ चिक्सहरू पट्याउने केटा मान्छे भएर नि यसरी यार, एउटा केटीसँग ब्रेकअप भयो भने बस्ने हो सामान खुट्टा हुनुपर्छ यार, जुत्ता जाएको कति हो कति, हिँडो हिँडो अर्को भाउजू खोल्नु पऱ्यो।